नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै दिपातिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको बारे कुनै तथ्य नभएको स्वास्थ्य मन्त्रालय र डब्ल्यूएचओको भनाई। बेलायतसँग जानकारी माग, भ्रमपूर्ण समाचार सम्प्रेषण नगर्न आग्रह। आज थप 6,825 जनालाई कोरोना संक्रमण, 5,904 जना निको, 75 जनाको ज्यान गयो। दुवै डोज खोप लगाए पनि विदेशबाट फर्कनेहरू अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने। निषेधाज्ञाभरि नागरिकलाई खाद्य सामग्रीमा 20% छुट दिने सरकारको निर्णय। मूल्य वृद्धि नियन्त्रण गर्न भइरहेको बजार अनुगमन भने प्रभावकारी हुन सकेन। कोरोनाका कारण रोजगारीमा परेको असर अन्त्य हुन लामो समय लाग्ने। सन् 2022मा विश्वभर बेरोजगारीको संख्या 20 करोड 50 लाखसम्म पुग्ने अनुमान। र फिफा विश्वकप र एसिया कपको छनौटका लागि नेपालले चाइनिज ताइपेईसँग खेल्दै राति पाउने 10 बजे हुने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। सरकारले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दावी गरिएको बारे बेलायत सरकारसँग जानकारी मागेको छ। नेपालमा नयाँ भेरिएन्ट भेटिएको बारे बेलायती पत्रिका डेली मेलले समाचार लेखेपछि बेलायती सरकारसँग भएको जानकारी पठाउन त्यहाँको इन्टरनेशनल हेल्थ रेगुलेशनलाई इमेल मार्फत पत्राचार गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। नेपालमा नयाँ भेरिएन्ट भेटिएको बेलायती संचार माध्यमको दावीबारे हामीलाई कुनै जानकारी छैन भन्दै उहाँले नेपालमा अल्फा र डेल्टा भेरिएन्ट मात्र भेटिएको पनि प्रश्न पार्नु भएको छ। यस्तै उहाँले भ्रमपूर्ण समाचार सम्प्रेषण नगर्न पनि आग्रह गर्नुभएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको भन्ने बारे आफूलाई कुनै जानकारी नभएको बताएको छ। नेपालमा नयाँ भेरिएन्ट फैलिएको हल्ला फैलिरहेका बेला विश्व स्वास्थ्य संगठनको नेपालमा रहेको कार्यालयले सामाजिक सञ्जालमा नेपालमा नयाँ भेरिएन्ट भेटिएको बारे कुनै जानकारी नभएको प्रश्न पारेको हो। डब्ल्यूएचओले नेपालमा रहेका भेरिएन्टहरू अल्फा, डेल्टा र कप्पा रहेका र यी 3 मध्ये अहिले सक्रिय रहेको भेरिएन्ट डेल्टा भएको जनाएको छ। यो डेल्टा भेरिएन्ट भारतमा फैलिएको नयाँ भेरिएन्ट हो। गएको 24 घण्टामा 6,825 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 18,562 पीसीआर र 3,211 एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 6,825 जनामा संक्रमण पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले 1,01,839 जना आइसोलेसनमा छन्। यसै गएको 24 घण्टामा 5,904 जना निको भएका छन्। कोरोनाका कारण यो अवधिमा 75 जनाको भने ज्यान गएको छ। यसैबीच कैलालीको सेती प्रादेशिक अस्पतालमा कालो ढुसी म्युकरमाइकोसिसको संक्रमणबाट एकजनाको ज्यान गएको छ। कालो ढुसीको संक्रमणका कारण ज्यान गुमाउनेमा कैलालीको बर्दगोरिया गाउँपालिका 6 का 65 वर्षीय पुरूष रहेको अस्पतालले जनाएको छ। गएको 17 गते भर्ना भई पीसीआर परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आए पनि ती पुरूषको बिहान 7 बजे ज्यान गएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। कोरोना विरूद्धको दुवै डोज खोप लगाएको भए पनि विदेशबाट फर्किनेले अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको नयाँ मापदण्ड अनुसार अन्तर्राष्ट्रिय उडान मार्फत आउनेहरू विशेष अवस्थामा बाहेक सरकारले तोकेको होटल क्वारेन्टिनमा अनिवार्य बस्नुपर्नेछ। दुवै डोज खोप लगाएको भए पनि होम क्वारेन्टिनमा बस्न पाउनेहरू भनेर मापदण्डले तोकेका बाहेक सबैले क्वारेन्टिनमा बस्नुपर्ने मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले बताउनुभयो। सरकारले विदेशबाट आउनेका लागि जारी गरेको नयाँ मापदण्डले विभिन्न शर्त र अवस्थाहरूमा सिधै होम क्वारेन्टिनमा जान पाउने पनि जनाएको छ। आफ्नो धर्म, रीति, परम्परा अनुसार आफन्तको अन्तिम संस्कारमा सहभागी हुन विदेशबाट नेपाल आउने व्यक्तिको हकमा पालिकाको सिफारिशका आधारमा कम्तीमा 10 दिनसम्म अनिवार्य होम क्वारेन्टिनमा बस्ने गरी होम क्वारेन्टिनमा बस्न जानका लागि अनुमति दिइनेछ। क्वारेन्टिन रहँदाको समयमा आफ्नै खर्चमा 11औं दिनमा पीसीआर परीक्षण गर्नुपर्ने मापदण्डमा भनिएको छ। यसैबीच खाडी देश कुवेतले कोरोना विरूद्धको खोप लगाएका गैर कुवेती नागरिकलाई आफ्नो देश प्रवेश गर्न दिने जनाएको छ। कुवेत सरकारले मान्यता प्रदान गरेका कोरोना विरूद्धका खोप लगाएका यात्रुलाई कुवेत प्रवेश गर्न दिने त्यहाँका स्थानीय पत्रिकालाई उद्धृत गर्दै गल्फ न्यूजले लेखेको छ। कुवेतले केही दिन पहिले बायोएनटेक, मोडर्ना, अक्सफोर्ड एस्ट्राजेनेका, जोन्सन एण्ड जोन्सन खोपलाई मान्यता दिएको थियो। अब यी खोप लगाएका यात्रुलाई प्रवेश गर्न दिइने कुवेत सरकारले जनाएको हो।
बाँकेको भेरी अस्पतालमा भएको घटनाको दोषीलाई कार्यवाही गर्न छानबिन समितिले सिफारिस गरेको छ। कोरोना महामारीको यो अवस्थामा दिन रात नभनी बिरामीको सेवामा खटिएका स्वास्थ्यकर्मीमाथि कुटपिट हुनु आपराधिक गतिविधि नै भएको निष्कर्ष निकाल्दै दोषीलाई कार्यवाही गर्न छानबिन समितिले सिफारिस गरेको हो। छानबिन समितिले घटनाबारे अनुसन्धान गरेको प्रतिवेदन प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई प्रतिवेदन बुझाइसकेको छ। छानबिन समितिमा रहेका एकजनाले भने हामीले हाम्रो जिम्मेवारी पूरा गरिसकेका छौं, छानबिनमा दोषीलाई कानून अनुसारको कार्यवाही गर्न तथा अस्पतालले सुधार गर्नुपर्ने लगायतका कुरामा सुझाव दिएका छौं। छानबिन समितिले पीड़ित, प्रत्यक्षदर्शी तथा पीड़कसँग छलफल गरेको थियो। भेरी अस्पतालमा यसअघि पनि डर त्रासको वातावरण बनेको गुनासो आएकाले अब त्यस्ता घटना दोहोरिन नदिन, सुरक्षा व्यवस्था चुस्त बनाउन, जो पाए त्यसलाई अस्पतालको शय्यासम्म पुग्न नदिन, निगरानी बढाउने, जनशक्ति तथा स्रोत साधन थप्ने लगायतको सुझाव छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले छानबिन समितिले बुझाएको प्रतिवेदनमाथि अध्ययन भइरहेको बताउनु भएको छ। गएको 13 गते भेरी अस्पतालमा उपचाररत एकजना संक्रमितको ज्यान गएपछि आफन्तले आईसीयूमा खटिएका डाक्टर तथा नर्सलाई कुटपिट गर्दै दुर्व्यवहार गरेका थिए। घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकराज रावत र उनका भाइहरू मानबहादुर र भरत अझै पनि प्रहरीको हिरासतमा छन्। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा कोरोनाको नयाँ भेरिएन्ट बारे कुनै जानकारी नभएको स्वास्थ्य मन्त्रालय र WHO को भनाई, भ्रमपूर्ण समाचार सम्प्रेषण नगर्न आग्रह। आज थप 6,825 जनालाई कोरोना संक्रमण, 5,904 जना निको। दुवै डोज खोप लगाए पनि विदेशबाट फर्कनेहरू अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने। स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई कार्यवाही गर्न छानबिन समितिको सिफारिस लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। निषेधाज्ञाको अवधिमा सरकारले नागरिकलाई 20% छुटमा खाद्य सामग्री उपलब्ध गराउने भएको छ। आउँदो आर्थिक वर्षको बजेटमा अहिलेको निषेधाज्ञाको अवधिभर नागरिकलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कम्पनी लिमिटेडले बिक्री गर्ने खाद्य वस्तु र खाना पकाउने एलपी ग्यास 20% छुटमा उपलब्ध गराउने घोषणा गरिए अनुसार आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित संस्थासँग छलफल गरेर दाल, चामल, नुन, सिमी, तेल, पिठो, चिनी र खाना पकाउने एलपी ग्यासमा 20% छुट दिने निर्णय गरेको हो। छुट सुविधामा प्राप्त हुने चामल प्रति परिवार अधिकतम 30 केजी, कर्णालीको सिमी 2 केजी रहनेछ। यो छुट अवधि निषेधाज्ञा अवधिभर मात्रै रहने मन्त्रालयले जनाएको छ। छुट सामान काठमाडौँको थापाथली, रामशाहपथ, ललितपुरको नखुद गोदाम र भक्तपुरको सूर्य विनायकमा रहेको गोदाम कक्ष तथा अरू जिल्लाको हकमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कार्यालय तथा बिक्री कक्षबाट वितरण हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले हवाई इन्धनको मूल्य घटाउन सम्बन्धित निकायका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। मन्त्री ढकालले आज मन्त्रालयका सचिवसहित उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, नेपाल आयल निगमका कार्यकारी निर्देशक, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, नेपाल वायु सेवा निगमका महाप्रबन्धक लगायतसँग छलफल गरेर मूल्य घटाउन निर्देशन दिनुभएको हो। यसैबीच कोरोना महामारीकै बीच दैनिक उपभोग्य वस्तुको भाव बढेको बढै छ। विशेष गरी खाने तेलको भाव अस्वाभाविक रूपमा बढेको उपभोक्ताले गुनासो गर्ने गरेका छन्। राजनीतिक अस्थिरता र निषेधाज्ञाको मौका छोप्दै उद्योगी, ठूला व्यापारी र बिचौलियाहरूले मूल्य बढाएको उपभोक्ताको गुनासो छ। सम्बन्धित निकायले नियमित बजार अनुगमन गरेको बताउने गरे पनि राहत नपाएको उपभोक्ताको भनाइ छ। साथी जानुका दुवाडीले वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता शिवराज सेनाईलाई बजार अनुगमन किन प्रभावकारी भएन भनेर सोध्नु भएको छ। यो वर्ष हामी नियमित रूपमा बजार अनुगमन गर्दाखेरि केही हदमा मूल्यमा गुनासोहरू आएको छ। यो जेठ महिनाको त हामीले अब मासिक रिपोर्ट निस्किन्छ र अघिल्लो महिनाको 16 गतेदेखि मसान्तसम्मको काठमाडौँ उपत्यका र बाहिर हाम्रो 5वटा कार्यालयहरूले पनि नियमित रूपमा बजार अनुगमन गरेका छन्। प्राविधिक अधिकार अन्तर्गत 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूबाट पनि भएका छन् र विशेष गरी काठमाडौँ उपत्यकामा हामीले अघिल्लो महिना निषेधाज्ञाको समयमा 82वटा विभिन्न खाद्य तथा औषधिमूलक चाहिँ कारोबार गर्ने व्यवसायीहरूको अनुगमन गरिएको थियो नियमित रूपमा। त्यसमध्ये 36वटा
चाहिँ फर्म व्यवसायहरूलाई हामीले कारवाही गरेर 7,37,000 रुपियाँ त जरिमानै गरेका छौँ। अलिकति भाउ बढ्नु भनेको अब अन्तर्राष्ट्रिय कारणले, अरू कोरोनाको कारणले, विभिन्न कारणले हुन सक्ला, तर अस्वाभाविक रूपमा खाने तेल लगायतका कतिपय सामानहरूको भाउ बढेको छ। यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ? यहाँले भन्नुभयो जस्तै त्यो अस्वाभाविक ढङ्गबाट मूल्य असुल गरिएको छ कि बढी मूल्य असुल गरिएको छ कि आम उपभोक्ताहरूका हक अधिकारहरू कुण्ठित हुने किसिमका चाहिँ गैर व्यवसायिक क्रियाकलापहरू, अनुचित व्यापारिक क्रियाकलापहरू बजारमा भइरहेका छन् कि भन्ने काममा नै त्यही विषय केन्द्रित भएर नै हाम्रो विभागले नियमित रूपमा बजार अनुगमन गर्ने गरिरहेकै छ। तपाईँले पटक पटक उल्लेख गर्नु भएको छ खाने तेलको विषयमा। उनीहरूले पनि आफ्नो कारण चाहिँ एसोसिएसनको तर्फबाट बाहिर प्रेसलाई समेत जानकारी गराइसकेको अवस्था र हामीले पनि प्रत्येक उद्योगको इन्डिभिजुअल बेसिसमा उहाँहरूका कागजातहरू त्यो स्वाभाविक हो कि अस्वाभाविक हो, मूल्य वृद्धि कृत्रिम हो कि प्राकृतिक हो, त्यो हेर्दैछौँ र यहाँलाई जानकारी छ। अलि अगाडि हामीले 3वटा खाने तेल उत्पादक उद्योगहरूलाई अनुचित व्यापारिक क्रियाकलाप गरेको विशेष गरी मूल्यमा चाहिँ हामीले कारवाही पनि गरेका छौँ। यदि विभाग यो ढङ्गबाट क्रियाशील नभएको भए बजारमा चाहिँ अहिलेको जस्तो सहज सरल अवस्था चाहिँ हुन्थेन कि भन्ने हाम्रो बुझाइ हो। कुराकानीकै क्रममा कतिपय उपभोक्ताहरूले खाने तेल लगायतका केही दैनिक उपभोग्य वस्तुको भाउ बढेको त छ नै होइन, त्यो बाहेक यो एलपी ग्यासहरूमा चाहिँ अहिले आपूर्ति भएको छैन, एकदमै असहज छ भनेर फिर्ता पठाइएको छ भन्ने गुनासोहरू पनि गरिराख्नु भएको छ। अहिले आपूर्तिको व्यवस्थापन चाहिँ कस्तो छ? सहज, गाह्रो अथवा नियमित तरिकाले भइरहेछ कि के छ यसमा चाहिँ? निषेधाज्ञा भनेको व्यक्तिहरूलाई जमघट हुन निषेध गरिएको अवस्था हो र यति बेला आपूर्ति व्यवस्थापन झन् सहज छ। विशेष गरी देशैको उच्च जनघनत्व भएको काठमाडौँ उपत्यकाभित्रका अधिकांश उपभोक्ताहरू उपत्यका बाहिरिसकेको निषेधाज्ञाको अगाडि नै र त्यसपछि यहाँको माग पनि कम भएको र आपूर्ति व्यवस्था थप सुदृढ भएको र सुचारू रूपमा सञ्चालन भइरहेको अवस्थामा कुनै पनि वस्तुको उपलब्धता र वितरण र आपूर्तिको व्यवस्था एकदमै सहज छ। कहीँ कुनै किसिमको गुनासो आएको छैन। कोरोनाको कारणले उत्पन्न विषम अहिलेको परिस्थितिमा फाइदा उठाएर वा ठगी कालोबजारी गरेको पाइयो भने त्यस्ता व्यापारीहरूलाई कस्तो खालको कारबाही हुन्छ? ठगीको विषय नेपाल प्रहरीले सिधै ठाउँका ठाउँ स्थलगत रूपमै कारबाही गर्ने विषय हो। कालाबजारीको विषय प्रमुख जिल्ला अधिकारीले कार्यान्वयन गर्ने कानुन हो। मैले अहिले कालाबजारी र ठगीको अन्य निकायको अन्य जिम्मेवारीको कुरामा बोल्न मिलेन। हाम्रो उपभोक्ता संरक्षण ऐन अनुसार 6 लाखदेखि 6 वर्ष कैद, 6 लाख नगद जरिवाना अथवा दुवैसम्म हुने अधिकतम व्यवस्था छ र कारोबार बन्द गर्ने र व्यक्तिलाई चाहिँ थुनामा राख्नसम्मको व्यवस्था छ। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता शिवराज सेणाई। नेपाल दर्पणमा अब बाँकी खबर। कोरोनाको नाममा स्वास्थ्य सामग्री लगायत अन्य अत्यावश्यक सामग्री कालोबजारी गर्ने 37 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोरोना महामारीको 1.5 महिनाको अवधिमा देशभरबाट प्रहरीले अक्सिजन सिलिण्डर, ह्यान्ड सेनिटाइजर, अक्सोमिटर, मास्क, पन्जा, रेमडेसिभिर लगायतका स्वास्थ्य सामग्री कालोबजारी गर्ने 37 जनालाई पक्राउ गरेको हो। कोरोना महामारीका समयमा स्थानीय प्रशासन र सरकारवाला निकायसँगको समन्वयमा गोप्य निगरानी तथा अनुगमन टोली परिचालन गरिएको नेपाल प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध ऐन 2023 अन्तर्गतको कसुरमा मुद्दा चलाइएको प्रहरी प्रवक्ता एवं एसएसपी वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। यसैबीच यो अवधिमा काठमाडौँ, रामेछाप, काभ्रे, बारा, महोत्तरी, खोटाङ, बर्दिया लगायत जिल्लामा बढी भाडा लिएर यात्रु बोक्ने गाडीलाई पनि कारबाही गरिएको उहाँले बताउनुभयो। प्रहरीले जोसुकैले कालोबजारी वा ठगी गरेको भेटिए तत्काल प्रहरीको 100 नम्बरमा जानकारी दिन पनि आग्रह गरिएको छ। सरकारले जारी गरेको निषेधाज्ञाको अवधिमा अण्डाको माग बढ़ेको छ। अहिले दैनिक 25 देखि 30 लाख मात्रै अण्डा उत्पादन हुने गरेको छ भने बजारमा 35 देखि 40 लाखवटा अण्डाको माग हुने गरेको छ। अण्डाको माग बढ़े पनि उत्पादन कम हुँदा माग धान्न कठिनाई परेको नेपाल अण्डा उत्पादक संघले जनाएको छ। यो वर्ष रानीखेत र गर्मीमा लाग्ने रोगका कारण उत्पादनमा कमी आएकाले पनि माग धान्न नसकिएको संघका अध्यक्ष शिवराम केसीले बताउनुभयो। अघिल्लो वर्ष 35 देखि 40 लाखवटा अण्डा उत्पादन हुने गरेकोमा अहिले उत्पादन 15% गिरावट आएको छ। अण्डाको मूल्य बढ़े पनि दानाको कच्चा पदार्थको मूल्य नघटेकाले किसानलाई फाइदा नभएको महासचिव केसीले बताउनु भएको छ।
नेकपा एमालेको खनाल नेपाल समूह पक्षधर 17वटा भातृ संगठनहरूले सबै संरचना 2075 को जेठ 2 को अवस्थामा नफर्किए पार्टी विसर्जन हुने घोषणा गरेका छन्। संयुक्त विज्ञप्ति निकालेर जनवर्गीय संगठनका प्रतिनिधिहरूले अध्यक्ष केपी शर्मा ओली पार्टी पुरानै अवस्थामा पार्टीलाई फर्काउन सहमत नभए नयाँ ढंगले पुनर्गठन गरेर अघि बढ्ने घोषणा गरेका हुन्। आफूहरू अहिले पनि एकताबद्ध भएर एमालेकै पक्षमा रहेको उनीहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदमले लामो संघर्ष र बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक व्यवस्था र संविधान गुम्ने खतरा भएको उनीहरूको आरोप छ। प्रदेश नम्बर 1 को वर्षीय अधिवेशन यही जेठ 24 गते दिउँसो बस्ने भएको छ। विराटनगरमा रहेको प्रदेश 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान बसेको मन्त्री परिषद बैठकले अधिवेशन बोलाउने निर्णय गरेको हो। प्रदेशसभा भवनमा आउँदो 24 गते दिउँसो 2 बजे अधिवेशन आह्वान गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। यस्तै ऐन संशोधन गरी 15 दिन अगावै पूर्व बजेट छलफल गराउनु पर्नेमा अब अध्यादेश मार्फत त्यो अवधि घटाएर 5 दिनको बनाइएको छ। यसैबीच राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापा पदमुक्त हुनुभएको छ। राष्ट्रिय जनमोर्चाले प्रदेशसभा सचिवालयमा थापालाई दलबाट निष्कासन गरेको जनाएको छ। थापाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हटाउन नेपाली कांग्रेसका उम्मेद्वारको पक्षमा हस्ताक्षर नगरेपछि उहाँलाई कार्यवाही भएको हो। यसैबीच प्रदेश नम्बर 2 सरकारले केन्द्र सरकारले आउँदो आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे क्षेत्रको ढुङ्गा गिटी र बालुवा निकासी गरी व्यापार घाटा गर्ने उल्लेख गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विज्ञप्ति निकालेर त्यो घोषणा गरिएको निर्णय फिर्ता गर्न आग्रह गर्नुभएको छ। उहाँले यस्तो कार्य तत्काल नरोकिए तराई मधेसको चुरे संरक्षण र प्राकृतिक सम्पदाको रक्षार्थ प्रदेश सरकारले आवश्यक निर्णय गर्ने बताउनु भएको छ। वन विनाश, वातावरणीय सन्तुलन, जैविक विविधताको संरक्षण, पानी मुहान संरक्षणको साथै प्रदेश 2 लाई मरूभूमिकरण हुनबाट जोगाउने कार्यप्रति प्रदेश सरकार सजग रहेको उहाँको भनाइ छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँ उपत्यकामा अब झण्डै 1 महिना मिलम्चीको पानी वितरण नहुने भएको छ। सुरुङ पुरै खाली गरेर त्यसको निरीक्षण गर्न लागिएकाले पानी वितरण रोकिन लागेको हो। सुरुङ निरीक्षण गर्दा समस्या नदेखिएमा फेरि पानी ल्याउँदा 30 दिनदेखि 40 दिनसम्म लाग्न सक्ने मिलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। संखुवासभाको जिल्ला अस्पतालमा पहिलो पटक आईसीयू सञ्चालनमा आएको छ। आईसीयू सञ्चालनका लागि आज जिल्ला अस्पतालमा कुनिना शैक्षिक गुठीका अध्यक्ष तथा पूर्व सभासद पासाङ शेर्पा र जिल्ला अस्पतालबीच सम्झौता भएको हो। महाकाली प्रादेशिक अस्पतालमा भने अक्सिजन प्लान्ट स्थापनाका लागि खोलिएको बोलपत्र रद्द भएको छ। दाङको घुराही उपमहानगरपालिकाले कोरोनाको निशुल्क परीक्षण र घर घरमा स्वास्थ्यकर्मी पठाएर उपचार शुरू गरेको छ। गाउँमा संक्रमण फैलिन नदिन उपमहानगरले गाउँ गाउँमा पुगेर निशुल्क कोरोना परीक्षणको शिविर सञ्चालन गरेको हो। काठमाडौँ महानगरपालिकाले निषेध आज्ञामा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1140 मा फोन गर्न आग्रह गरेको छ। कसैलाई दैनिकी चलाउनका लागि खाद्य सामग्री आवश्यक परे महानगरपालिकाको हटलाइन 1140 मा फोन गर्न आग्रह गरिएको हो। यस्तै भक्तपुरमा कोभिडसँग लड्छौं हामी सेवा दिन्छौं अभियान शुरू भएको छ। जुम्लाको तातोपानी गाउँपालिका 6 रावतबाडा गाउँ 1 हप्ताका लागि सील गरिएको छ। कोरोना संक्रमणले गाउँ नै प्रभावित भएपछि एक साता सील गरिएको हो। यस्तै कास्कीमा कोरोना संक्रमण रोक्न जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञा आउँदो जेठ मसान्तसम्म थप गरिएको छ। मेरो पनि भन्नु छ। भक्तपुरमा कोभिडसँग लड्छौं हामी सेवा दिन्छौं अभियान शुरू भएको खबरमा इन्दिरा ढकाल लेख्नुहुन्छ, पालिका र संघ संस्थासँगै स्थानीय बासिन्दाले पनि सहकार्य गर्दै जान सके पक्कै पनि कोभिडलाई सजिलै जित्न सकिन्छ। यस्ता राम्रो कामको अनुसरण अरू जिल्लामा पनि गरियोस्। निषेधाज्ञाका कारण दूधको खपत 50% घटेको खबरमा शिशिर भट्टराई भन्नुहुन्छ, उचित व्यवस्थापन नहुँदा दूध खपतमा कमी आएको देखिन्छ। यस्तो बेलामा खपत नभएको दूधलाई पाउडर खुवा बनाएर वैकल्पिक रूपमा प्रयोग गर्न सकिन्छ। यसै खबरमा भीमकुमार श्रेष्ठ लेख्नुहुन्छ, अहिले सबै किसान मोर्चामा छन्, जता पनि बिचौलिया हावी भएका छन्।
सरकारले चुरे क्षेत्रमा दोहन बढ्ने गरी ढुङ्गा गिटी र बालुवाको निकासी खुल्ला गरेको भन्दै चौतर्फी विरोध भइरहेको खबरमा जयराम पौडेलको प्रतिक्रिया छ। निजी कम्पनी लगायत विभिन्न क्रसर उद्योगले अहिले पनि चुरे क्षेत्र दोहन गरी मनज्ञ सम्पत्ति कमाइरहेका छन्। विज्ञहरूको सुझाव अनुसार वातावरणीय असर नहुने गरी अन्तर्राष्ट्रिय स्तरमा निर्यात गर्दा देशलाई फाइदा हुने देखिन्छ। अनि यसै विषयमा विष्णु पाण्डे लेख्नुहुन्छ, दोहन हुनु स्वाभाविक कुरा होइन, तर जहाँ दोहन गरिएको छ त्यस क्षेत्रमा रहने नागरिक समाज अनि पर्यटन धर्म संस्कृतिलाई पनि मध्यनजर गरेर स्तरोन्नति विकासका काम गराउने तथा वातावरणमा कुनै किसिमको खलल हुन नदिने गरी गरिनुपर्छ। बिचौलिया अनि राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने मेरो तर्क छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साक्य। अब विदेशका खबर। कोरोना भाइरसको महामारीका कारण विश्वव्यापी रूपमा रोजगारीमा परेको असर अन्त्य हुन लामो समय लाग्ने संयुक्त राष्ट्र संघले चेतावनी दिएको छ। विश्वमा बेरोजगारीको संख्या बढ्दै जाने आकलन गरिएकाले रोजगारीमा परेको असर समाधान हुन लामो समय लाग्ने राष्ट्रसंघले बताएको हो। अन्तर्राष्ट्रिय श्रम संगठन ILO का अनुसार कोभिड-19 को महामारीका कारण विश्वभर लाखौंको रोजगारी गुमेको तथा लाखौं नयाँ रोजगारीहरू पनि सिर्जना हुन सकेको छैन। यो वर्ष विश्वभर 7 करोड़ 50 लाख रोजगारीको कमी हुने आकलन गरिएको छ। ILO का निर्देशक गाय राइडले सन् 2022 मा विश्वभर बेरोजगारीको संख्या 20 करोड़ 50 लाखसम्म पुग्न सक्ने बताउनु भएको छ। ILOले धनी देशले बेरोजगारीसँग जुझ्नका लागि राम्रोसँग काम गरे पनि गरीब देशमा अवस्था खराब रहेको जनाएको छ। नेपाल दर्पणमा अब खेल खबर। सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँग खेल्दैछ। खेल कुवेतको कुवेत सिटीमा राति पौने 10 बजे हुनेछ। चाइनिज ताइपेईलाई यसअघि पनि नेपालले हराएको छ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले ताइपेई विरुद्ध नेपालको लक्ष्य जित भएको बताएका छन्। छनौटको चौथो स्थानमा रहेर एसियन कपमा छनौट हुने मौका कायम राख्ने उहाँको भनाइ छ। तर कुवेतमा गर्मी धेरै भएकाले खेल खेल्न भने कठिन हुने उहाँले बताउनु भएको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। नेपाल समूह चरणमा 3 अङ्कसहित चौथो स्थानमा छ। अस्ट्रेलियाको 12 अङ्क छ भने जोर्डन र कुवेतको समान 10 अङ्क छ। नेपालभन्दा पछि रहेको चाइनिज ताइपेईले अङ्क जोड्न सकेको छैन। नेपालले आउँदो 24 गते जोर्डनसँग र अस्ट्रेलियासँग 28 गते खेल्नेछ। टोकियो ओलम्पिक आयोजक कमिटिको अध्यक्ष सेइको हासिमोतोले ओलम्पिक खेलकुद निर्धारित समयमा नै हुने बताउनु भएको छ। कोरोनाका कारण 1 वर्ष सरेको टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 तारिकसम्म हुँदैछ। यस्तै खेलको अर्को प्रसंगमा इंग्ल्याण्डसँगको पहिलो टेस्टको पहिलो पारीमा न्यूजील्याण्डले 378 रन बनाएको छ। लर्ड्समा टस जितेर ब्याटिङ गरेको न्यूजील्याण्डले दोस्रो दिनको दोस्रो सेसनको खेलमा 378 रन बनाउँदै आउट भएको हो। अहिले पहिलो पारीमा ब्याटिङ गरिरहेको इंग्ल्याण्डले खराब शुरूआत गरेको छ। ताजा अवस्थामा इंग्ल्याण्डले 10 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 25 रन जोडेको छ। यी दुई टोलीले 2 खेलको टेस्ट श्रृंखला खेल्न लागेका हुन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको बारे कुनै तथ्य नभएको स्वास्थ्य मन्त्रालय र WHO को भनाई। बिलाससँग जानकारी माग, भ्रमपूर्ण समाचार सम्प्रेषण नगर्न आग्रह। आज थप 6825 जनालाई कोरोना संक्रमण, 5904 जना निको, 75 जनाको ज्यान गयो। दुवै डोज खोप लगाए पनि विदेशबाट फर्किनेहरू अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने। निषेधाज्ञाभरि नागरिकलाई खाद्य सामग्रीमा 20% छुट दिने सरकारको निर्णय। मूल्यवृद्धि नियन्त्रण गर्न भइरहेको बजार अनुगमन भने प्रभावकारी हुन सकेन। कोरोनाका कारण रोजगारीमा परेको असर अन्त्य हुन लामो समय लाग्ने। सन् 2022 मा विश्वभर बेरोजगारीको संख्या 20 करोड़ 50 लाखसम्म पुग्ने अनुमान। र फिफा विश्वकप र एसिया कपको छनौटका लागि नेपालले चाइनिज ताइपेईसँग खेल्दै खेल राति पौने 10 बजे हुने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने संघर्ष विष्टसँगै हामी राधा र दिपा पनि विदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।